रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू। धन्यवाद दुर्गेशजी। आराम कुशल हुनुहुन्छ नि? एकदम आराम, व्यस्त पनि छौँ आराम पनि छौँ भन्नुभयो। धर्मदेवी नगरपालिका वडा नम्बर 7 यो आर्थिक वर्षभित्र गरेका महत्त्वपूर्ण आहा यो चाहिँ गऱ्यौँ है भन्न लायक कामहरू बताइदिनु न। अब समग्रमा धर्मदेवी नगरपालिका वडा नम्बर 7 अब जति पनि हामीले जनप्रतिनिधि भएर आइसकेपछि गरेका कामहरू सबै राम्रै नै गऱ्यौँ जस्तो लाग्छन्, तर अब ती सबै जनताले मूल्याङ्कन गर्ने हुन्। यो यस आर्थिक वर्ष 2081-82 चाहिँ हामीले विकास बजेट अन्तर्गत हामीले 8 विकास बजेटको योजना गरेका थियौँ, जुन हामीले चाहिँ सडकहरू विशेष गरी अब विकासको मेरुदण्ड नै सडक भनेर भनिन्छ, त्यस कारण त्यो सडकको कामहरू चाहिँ हामीले लगभग चाहिँ स्तरोन्नतिका सडकहरू थिए ती चाहिँ सम्पन्न गरिसकेका छौँ। अब समग्र हेर्दा दुःख सबै अब राम्रै गरेको जस्तो लाग्छ, त्यस्तो अब यो चाहिँ योजना हामीले सफलपूर्वक राम्रो सम्पन्न गऱ्यौँ भनेर भन्न सकिँदैन, सबै योजना हामीले सफलतापूर्वक राम्रै सम्पन्न गऱ्यौँ भन्ने लागिरहेछ। सबै योजनाहरू राम्रोसँग गर्नु। अलिकति तपाईँहरूको ओडामा खड्केको विषयको कुरा गरौँ। ओडा कार्यालयको भवनको विषय एकदमै चर्चित विषय छ तपाईँहरूको ओडाका लागि। धर्मदेवी नगरपालिका वडा नम्बर 7 वडाको प्रशासनिक भवन निर्माण गर्न तपाईँहरू कहाँ चुक्नुभयो, किन बनाउन सक्नु भएन? अब यसको कुरा हामी कहाँ चुक्यौँ भन्दा पनि हामीले यो वडा कार्यालयको विषयमा गत आर्थिक वर्ष पनि हामीले अलिकति बजेट विनियोजन गरेका थियौँ, त्यो आर्थिक वर्षदेखि नै हामीले यसको प्रोसेस अगाडि चलाएका थियौँ, र हामीले चाहिँ प्रक्रियागत रूपमा नै हामीले जुन वडा कार्यालय निर्माण गर्दाखेरि हामीले सुरुदेखिका चरणहरू गर्नुपर्ने थियो ती चरणहरू पुरा गरेर नै हामीले पालिकासम्म पनि पुर्याइसकेका छौँ, र पालिकामा पनि हामीले कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ, र त्यहाँ जुन निर्णय गरिसकेका थियौँ त्यो निर्णय उप पनि केही चित्त नबुझेर निवेदन त्यहाँ पुगेको भन्ने कुरा आएको थियो, र त्यसमा पालिकामा पनि केही छलफल चाहिँ भएका हुन्, तथापि पनि हामीले त्यो जुन अब निर्णय गरेको कुरा पालिकाबाट सिफारिस गर्ने कुरामा चाहिँ हामीले सिफारिस गर्न सकिरहेका छौनौँ, यसको चाहिँ अब छलफल प्रक्रिया चलिरहेको छ, यसको छिट्टै समाधान निस्किन्छ भन्ने लाग्छ दुखेछ। भनेपछि छिट्टै समाधान निकालेर तपाईँहरूले वडा कार्यालयको भवन निर्माण गर्नुहुन्छ। तपाईँहरूको विवादित कुराहरू चाहिँ त्यहाँका टोल विकास संस्थाहरूले चाहिँ अलग अलग ठाउँमा निर्माण गर्ने भन्ने कुराको चाहिँ विषय चर्केको हो भने, विषय चाहिँ अलग अलग भन्दा पनि विशेष दुईवटा ठाउँलाई आएको छ। हाम्रो जुन हामीले एकादशी डाँडा भन्ने एउटा छ, साविक आँखीबी गाविसको वार्ड नम्बर 3-4 सिमाना, अर्को हिटी भन्ने ठाउँमा चाहिँ आएको छ, जुन चाहिँ पहिला हामीले जुन निर्णय गर्दाखेरि जुन निवेदनहरू हामीले वडा कार्यालय बन्नको लागि भनेर हामीले जुन माग गरेका थियौँ त्यतिखेर निवेदन चाहिँ त्यहाँ हिटीबाट आएको जग्गामा चाहिँ जुन जग्गादाताले नदिने भन्ने विवाद आइसकेपछि हामीले एकादशी डाँडा बनाउने भनेर निर्णय गरेका थियौँ। त्यसपश्चात पछि हामीले निर्णय गरिसकेपछि फेरि उता चाहिँ अर्को जग्गा खोजी कार्य भएर यहाँ जग्गा उपलब्ध छ है भनेर चाहिँ उहाँहरूले फेरि निवेदन हाल्नु भएर त्यसरी विवाद उत्पन्न भएको, त्यस्तो ठुलो विवाद पनि होइन एक तरिकाले हेर्दाखेरि सामान्य जस्तो, तर त्यसलाई चाहिँ अब चाहिँ अब अलिकति त्यो प्रशासनिक रूपमा हेर्दै जाँदाखेरि अब निवेदन परिसकेपछि अलिकति अब पछि समस्या हुन्छ कि भन्ने भएर चाहिँ अलिकति अहिले चाहिँ स्थगित भएको कुरा। अलिकति शिक्षा क्षेत्रको कुरा गरौँ न, तपाईँको ओडामा शिक्षा क्षेत्रमा विशेष गरेर ओडाले सामुदायिक विद्यालय सुधार शैक्षिक गुणस्तर सुधार गर्नका लागि के कस्ता कामहरू गरिरहेछ? ए अहिले शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हाम्रो धर्मदेवी नगरपालिका वडा नम्बर 7 जम्मा 3 सामुदायिक विद्यालयहरू रहेको जानकारी गराउन चाहन्छु, जसमा हामीले यो दुधनाथ आधारभूत विद्यालय अन्तर्गत हाम्रो यहाँ UWSको चाहिँ भवन गत आर्थिक वर्षमा सम्पन्न भएको छ, यस आर्थिक वर्षदेखि चाहिँ त्यहाँ एकजना UWSबाट सहजकर्ता आउनुहुनेछ र स्कुलमा त्यहाँ शैक्षिक केही सुधारहरू हुने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै तल जालापा देवी आबीमा पनि भर्खरै नयाँ टिचर एकजना नियुक्ति भएर आउनुभएको छ, उहाँ युवा पनि हुनुहुन्छ, त्यसबाट केही शैक्षिक सुधार हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छु। त्यस्तै वार्डबाट हामीले शैक्षिक सुधारका लागि यसपालि हामीले शैक्षिक क्षेत्रको लागि विकास गर्नको लागि हामीले 2 लाख रकम विनियोजन गरेका थियौँ, जुन चाहिँ 3 सामुदायिक विद्यालयलाई सम्बोधन हुने गरी बजेट विनियोजन गरेका छौँ। त्यो बजेटबाट हामीले त्यहाँको शैक्षिक गुणस्तरका साथसाथै भौतिक हरेक क्षेत्रको गुणस्तर विकास गर्नको लागि बजेट विनियोजन गरिएको कुरा जानकारी गराउन चाहन्छु। आँखीभुइ स्वास्थ्य चौकी पनि तपाईँहरूको वडामा पर्छ होइन, स्वास्थ्य क्षेत्रमा तपाईँहरूको ओडाले के कस्ता गतिविधिहरू गरिरहेको छ, उक्त स्वास्थ्य संस्थालाई होइन व्यवस्थापन गर्नको लागि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? अब आँखीभुइ स्वास्थ्य चौकी हाम्रो धर्मदेवी नगरपालिका वडा नम्बर 7 अन्तर्गतै पर्छ, र हामीले यसमा आर्थिक वर्ष यस वर्ष पनि हामीले 1 लाख बजेट विनियोजन गरेका थियौँ, र जसबाट हामीले भौतिक संरचना निर्माण
को लागि हामीले यहाँ अलिकति के समस्या देखिएको थियो भने, जस्तै खोपहरू सञ्चालन हुन्छन् यहाँ आँखी विश्वास्थ्य चौकीमा, जसमा बच्चाहरू लिएर आउँदाखेरि त्यहाँबाट लडेर ज्यान जाने जोखिम अथवा घाइते हुने अवस्था थियो, जसलाई हामीले न्यूनीकरण गर्नको लागि तारबेरा गऱ्यौँ, र जसबाट अब स्वास्थ्य चौकी जस्तो एउटा कुरा हो, जसमा हामीले अब धुलो उड्ने समस्या थियो, जसलाई हामीले सोलिङ र ढलान गरेर त्यहाँ धुलो उड्न पनि अलिकति कम गरेका छौँ, र स्वास्थ्यको क्षेत्रमा हामीले टोल टोलमा प्रायः स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हाम्रो प्रत्येक महिनाको 15 गते आहालेमा हाम्रो स्वास्थ्य परीक्षण हुन्छ। त्यस्तै अब उता हाम्रो के भन्छ दुधनाथ अभिमानी स्वास्थ्य सम्बन्धी परीक्षणहरू भइरहेको हुन्छ, र स्वास्थ्य समस्यामा केही हदसम्म समाधान भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। यातायातको कुरा गरौँ, यातायातको पहुँच तपाईँहरूको ओडामा सबैतिर पुग्दो भएको छ? अब यातायातको कुरा गर्दा चाहिँ विशेष गरेर अब हाइवे नै यो 7 नम्बर भएर गएको हुनाले एउटा हाम्रो तल केवा बेसी धरान केवा बेसी हुँदै चाहिँ हाम्रो अमरुवा यो 7 नम्बरबाट भनौँ न त्यहाँ हुँदै हुमुङ धर्मदेवीसम्म बस सञ्चालन भइरहेको छ। र अब कृषि सडकहरू भनेको अब धेरै नै हामी विस्तरण त यसपालि गरेका छौँ, र हामीले आवश्यक कृषि सडकको लागि भनेको ट्र्याक्टर कुद्न सक्ने भएको छ। त्यस्तै अब मान्छे बिरामी भएको अवस्थामा एउटा एम्बुलेन्स सहज तरिकाले जानेसम्मको वातावरण हामीले बनाएका छौँ, हामी जनप्रतिनिधि भएर आइकन जुन कृषि सडकहरूको लागि चाहिँ हामी जस्तो यो आर्थिक वर्षमा यो वर्षभित्रमा एक वर्षभरिमा कृषि क्षेत्रमा तपाईँहरूले गरेका महत्त्वपूर्ण कामहरू चाहिँ के छन्? कृषि क्षेत्रहरूमा के काम गर्नु, किसानहरूलाई कसरी सम्बोधन गर्नुभयो वडा सरकारबाट? अब यस आर्थिक वर्षमा हामीले कृषकहरूको लागि विशेष गरेर हामीले उखुको लागि जुन हामीले पहिला परम्परागत रूपमा जुन गोरु सञ्चालन गरेर घुमाउने प्रक्रियाबाट उखुबाट हामीले जुन सखर बनाउने प्रक्रिया थियो, जस अलिकति झन्झटिलो, त्यही पनि अलिकति अब जुन अब मिल सञ्चालन गर्दाखेरि अलिकति अब गोरुबाट सञ्चालन ढिलो पनि सखर उत्पादन हुने भन्ने कुरा कृषकहरूबाट गुनासो आएपछि हामीले यस आर्थिक वर्षमा हामीले विद्युतीय उखु मिल सञ्चालन गर्नको लागि बजेट विनियोजन गरेका थियौँ, जुन अब सञ्चालन गरेका थियौँ, जुन अब प्रक्रिया पुरा हुन आँटेको छ। अब यस आर्थिक वर्षदेखि चाहिँ हामी त्यो मिल खरिद गरिसकेपछि कृषकहरूलाई केही उखु उत्पादन गर्न र बजारमा लानको लागि सहजीकरण हुन्छ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिका क्षेत्रमा ओडाले के कस्ता गतिविधिहरू गर्यो महिला यो एक आर्थिक वर्षभित्रमा? यो आर्थिक वर्षमा हामीले अब गत आर्थिक वर्षमा नै हामीले बजेट विनियोजन गरेका थियौँ, त्यो चाहिँ अब उता केन्द्रकै सङ्घबाट बजेट कटौती भयो भनेर हामीले जुन कार्यक्रम सञ्चालन गर्न सकेका थियौँ। यसपालि हामीले महिला तथा बालबालिकालाई लक्षित गरेर हामीले 150,000 योजना एउटा महिला तथा बालबालिका क्षमता विकास कार्यक्रम अन्तर्गत हामीले उद्घोषण तालिम जुन 5 दिने सञ्चालन गरेका थियौँ, त्यसबाट हामीले सेवाग्राही जुन महिलाहरूलाई हामीले तालिम दिएका थियौँ 5 दिन, त्यो तालिम एकदम उत्कृष्ट भयो। त्यहाँबाट सेवा लिनुभएको महिलाहरू अत्यन्तै खुसी हुनुभयो। उहाँहरूको अझै माथि आयो भने अब एडभान्स अझै त्योभन्दा माथिल्लो उद्घोषण तालिम आवश्यक छ भन्ने कुरा पनि जानकारी गराउनु भयो। साथै धर्मदेवी नगरपालिकाको मेटपा कार्यक्रम अन्तर्गत चाहिँ अब 90 दिने ढाका बुन्ने तालिम, कुसन गुडिया बनाउने र अर्को बत्तुको माला बनाउने जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यी कार्यक्रमबाट चाहिँ महिलाहरूलाई विशेष गरी जीविकोपार्जनको लागि सहयोग पुग्छ भन्ने विश्वास लागेको छ। जस्तो अध्यक्षज्यू, यो साबिक आँखी भुइँ गाविस भनेको खानेपानीको एकदमै समस्या झेलिरहेको गाविस हो, त्यो साबिक आँखी भुइँ गाविस अन्तर्गतको धर्मदेवी नगरपालिका वडा नम्बर 7 पर्छ। हजुर, तपाईँको वडामा खानेपानीको समस्या चाहिँ कस्तो रहेको छ? कतिको त्यहाँका स्थानीय वासीहरूले खानेपानी प्राप्त गरिरहेका छन्? कतिको सहज तरिकाले खानेपानी प्राप्त गरिरहेका छन्? धर्मदेवी नगरपालिका वडा नम्बर 7 सन्दर्भमा खानेपानीको कुरा गर्दा चाहिँ अब खानेपानी विशेष गरेर अब बाँच्नका लागि अति आवश्यक नै हो खानेपानी, र धर्मदेवी 7 चाहिँ विशेष गरेर खानेपानीको पिउनकै लागि चाहिँ त्यति समस्या भएको देखिँदैन। बाँकी समस्या भनेको अब खानेपानीको व्यवस्थापनको लागि केही बजेट पनि यसपालि विनियोजन गरेका छौँ जुन कार्यान्वयनको अवस्थामा छ, र जुन हाम्रो धर्मदेवी 7 विशेष गरी यो वृहत खानेपानी जुन सञ्चालन भइरहेको छ, जसबाट चाहिँ केही 7 नम्बरको अधिकांश भागहरूमा चाहिँ त्यहीबाट लाभान्वित भइरहनु भएको छ भने बाँकीमा चाहिँ विभिन्न
सासाना योजनाहरू छन् खानेपानीका, तीबाट प्रत्येक टोल टोलमा खानेपानी चाहिँ पुगिरहेकै छ दुर्गेश्वर, तर अलिकति चाहिँ सिँचाइ गर्न चाहिँ अलिकति समस्या भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सिँचाइ गर्न चाहिँ पर्याप्त मात्रा पर्याप्त मात्रामा छैन, पिउन र पिउनको लागि चाहिँ पर्याप्त नै छ भन्नु, पिउनको लागि चाहिँ पर्याप्त छ खानेपानी धर्मदेवी साथमा। अब तपाईँ त युवा प्रेमी खेल प्रेमी पनि हुनुहुन्छ होइन, खेलकुद र युवाको क्षेत्रमा त तपाईँको वडामा त धेरै कामहरू भएका होला नि होइन, केही भन्न मिल्ने किसिमका यो चाहिँ गरियो भन्ने किसिमका कामहरू केही छन्? युवा लक्षित कार्यक्रम भन्न खोज्नु भएको छ हजुर हजुर, यसमा चाहिँ विशेष गरेर युवा लक्षित कार्यक्रममै भनेर त हामीले यसपालि शीर्षकै राखेर त बजेट विनियोजन गऱ्यौँ न, जुन वडा खेलकुद विकास कार्यक्रम अन्तर्गत विनियोजित बजेटबाट चाहिँ युवा शक्तिहरूलाई अहिलेको आवश्यकता भनेको युवा हो, उहाँहरूलाई पनि परिचालित गर्नको लागि खेलकुद क्षेत्रमा उहाँहरूले अब खेलकुद भन्ने बित्तिकै हामीले त्यो खेल खेल्ने मात्र सम्झिन्छौँ, तर त्यहाँ मानसिक शारीरिक बौद्धिक हरेक विकास पनि हुन्छ, ती कुरालाई लक्षित गरेर हामीले युवाहरूलाई चाहिँ अलिकति ग्लुमलाइजेसन गर्नको लागि पनि हामीले युवा क्षमता विकासको लागि चाहिँ हामीले केही बजेट विनियोजन गरेका छौँ, त्यसबाट युवाहरूलाई केही लाभान्वित भएको मैले महसुस गरेको छु। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद दुधके सर, रे नयाँ र अभियान एफएमबाट यो हाम्रो धर्मदेवी राम्रो धर्मदेवीबाट मेरो व्यक्तिगत कुरा र वडाको कुरा प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।